नमस्कार साथीहरू, सदाको जस्तै आज पनि फन विथ म्यानेजमेन्ट च्यानलको नयाँ भिडियो क्लासमा उपस्थित भइसकेका छौँ। आज 11 क्लास एकाउन्टको गभर्नमेन्ट एकाउन्ट सम्बन्धित हामीले 10वटा मोस्ट इम्पोर्टेन्ट धेरै महत्त्वपूर्ण पोइन्टहरूलाई क्वेसनहरूलाई लिएर आएका छौँ। हामीले ल्याएको यो 10वटा क्वेसनहरू हजुरले यस्तै प्रकारको क्वेसन सल्भ गर्नुभयो भने हजुरले इक्जाममा 10-11 नम्बर मार्क्स हजुरले सल्भ गर्न सक्नुहुनेछ। धेरै इम्पोर्टेन्ट म टपिक्सहरूलाई छुट्टै क्वेसनहरूलाई छुट्टै प्रकारका क्वेसनहरूलाई 10वटा क्वेसनमा समेटेर ल्याएको छु। अब सुरु गरौँ है त। अनि म एउटा कुरा भन्न चाहे साथीहरूलाई, हजुरहरूले हाम्रो च्यानलको नाम सर्च गर्दा फन विथ म्यानेजमेन्टमा हजुरहरूले स्पेस दिनुभयो भने हाम्रो च्यानल हजुरले भेटाउन सक्नुहुने छैन। हाम्रो च्यानल भेटाउनलाई हजुरहरूले फन विथ म्यानेजमेन्ट एकै ठाउँमा स्पेस नहानिकन सर्च गर्नुहोला साथीहरू। यसो गरेपछि हाम्रो च्यानल हजुरहरूले सहजै भेटाउनुहुनेछ है त। अब जाउँ सुरुमा। यो हामीले गभर्नमेन्ट एकाउन्टको जर्नल भाउचरलाई र बैंक क्यास बुकलाई यसले समेट्छ है त। बैंक क्यास बुकमा र जर्नल भाउचरमा सेम उयो हुन्छ। बैंक क्यास बुकमा बैंकमा पहिला ब्यालेन्स यति छ, ब्यालेन्स सिट बैंक भनेर दिएको हुन्छ भने हामीले जर्नल भाउचर तथा बैंक क्यास बुकको लागि दुईटैलाई हुन्छ। यो जो हामीले जर्नल भाउचर बनाउँदैछौँ, जर्नल इन्ट्री जस्तै हो, त्यो गाह्रो छैन तर फरक छ यसमा नियम। सर्वप्रथम हामीले हेरौँ रिसिभ बैंक अर्डर भनेको छ है त। बैंकले अर्डर दिएको छ, रिसिभ बैंक अर्डर प्राप्त छ एन्ड बजेट रिलिज अर्डर। बैंक अर्डर र बजेट रिलिज अर्डर बराबर हुँदा के गर्ने त? म सबै टर्महरूलाई भन्छु, एकदम सहजसँग भनेको छु। यो भिडियो एकदम इम्पोर्टेन्ट छ, लास्टसम्म हेर्नु होला। रिसिभ बैंक अर्डर एन्ड बजेट रिलिज अर्डर भनेको 4 लाख दियो भनेको बैंक अर्डर र बजेट रिलिज अर्डर बराबर के हुँदा के हुन्छ भन्दा डेबिट एनआरबी हुन्छ। एनआरबी भनेको नेपाल राष्ट्र बैंक है त, नोट गर्नु। नेपाल राष्ट्र बैंकलाई एनआरबी भनिन्छ सर्टकटमा। डेबिट एनआरबी क्रेडिट बजेट रिलिज है त। बजेट रिलिज भनेर यो लेख्नुहोस्, डेबिट एनआरबी क्रेडिट बजेट रिलिज। मैले यहाँ हजुरहरूलाई के बनाए, जर्नल भाउचरको फर्मेट सहित देखाएको छु। त्यस कारणले जाउँ अब हामी जर्नल भाउचरमा हेरौँ त। सर्वप्रथम जर्नल भाउचरको हजुरलाई फर्मेट बनाउन भन्छु। जर्नल भाउचर भनेर हजुरको कपी हुन्छ, कपी किन्न सक्नुहुन्छ। कोड नम्बर हुन्छ, कोड नम्बर पछि पार्टिकुलर हुन्छ, एलएफ हुन्छ, डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट। हजुरले यो चाहिँ जर्नल भाउचर कपी भनेपछि कपी प्राप्त गर्न सक्नुहुनेछ, इक्जाममा लग्न पाइनेछ। हजुरहरूले आफै बनाउनु चाहिँ पर्ने छैन है त। कोड नम्बर, पार्टिकुलर्स, एलएफ, त्यस्तै गरी डेबिट अमाउन्ट, त्यस्तै गरी क्रेडिट अमाउन्ट है त। यहाँ बिचमा बजेट हेड हुन्छ, यहाँ बिचमा यो एलएफ को ठाउँमा बजेट हेड हुन्छ भने यहाँ पार्टिकुलर भन्दा नजिकै एलएफ हुन्छ है त। मैले यहाँ बजेट हेडको ठाउँमा एलएफ र एलएफ को ठाउँमा बजेट हेडको ठाउँमा एलएफ लेखेको छु। हजुरहरूले यहाँ बजेट हेड लेख्नुहोस्, त्यसरी यहाँ एक ठाउँमा एलएफ लेख्नुहोस्। एलएफमा कुनै पनि हामीले नतिजाहरू केही पनि विषयवस्तुलाई राख्नुपर्ने छैन भने बजेट हेडमा चाहिँ बजेट हेड नम्बर, बजेट एक्सपेन्डिचरको हेड नम्बर राख्नुपर्ने छ है त। अब उताको थियो रिसिभ बैंक अर्डर एन्ड बजेट रिलिज अर्डरलाई कसरी राख्ने त भन्दा डेबिट एनआरबी 4 लाख एन्ड क्रेडिट बजेट रिलिज भनेको बजेट रिलिज अर्डर भनेको कति हो? 4 लाख। 4 लाख बराबर हुँदा हामीले डेबिट क्रेडिट बराबर हुन्छ है त कहिले पनि जर्नलमा। हेरौँ डेबिट एनआरबीमा कति राख्यौँ? 4 लाख राख्यौँ डेबिटपट्टि। क्रेडिटमा बजेट रिलिज भन्यौँ 4 लाख। हामीले न्यारेसनमा भनेको के लेख्यौँ भन्दा बिङ बजेट रिलिज भन्यौँ, बिङ। अब हाम्रो बजेट डिस्ट्रिब्युट, हाम्रो बजेट निकासा भयो। हजुरले जे पनि लेख्न सक्नुहुने है त, सुहाउँदो हुनुपर्ने छ टपिक्सको। हेर्नुहोस् डेबिट एनआरबी 4 लाख, त्यस्तै गरी क्रेडिट बजेट रिलिज 4 लाख है त। अब हामी दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बरमा जाँदाखेरि हामीलाई के भनेको छ भन्दा इस्यु अ चेक अफ आरएस 60,000 टु पर्चेज फर्निचर भने है त। फर्निचर पर्चेज गर्नको लागि भनेको फर्निचर पर्चेज गर्नको लागि 60,000 के गर्यो? इस्यु गर्यो है त। भनेको यसमा के हुन्छ भन्दा हजुरको यो फर्निचर किन्नु भनेको सरासर हजुरको फर्निचर भनेको एसेट्स हो। एसेट्स किन्नु भनेको हजुरको के हो भन्दा बजेट एक्सपेन्डिचर भयो, त्यहाँ बजेटको खर्च भयो। के का लागि भन्दा फर्निचरको लागि। त्यस कारणले गर्दा के लेख्नु भन्दा डेबिट बिई भनेको बजेट एक्सपेन्डिचर है त। यदि हजुरको यहाँ इस्यु वा चेक भने एडभान्समा हजुरको चेक इस्यु गरेको छ भने अथवा एडभान्समा दिएको छ भने बजेट एक्सपेन्डिचर राख्न पाइने छैन है त। त्यसै गरी यहाँ हामीले के भनेको छ भन्दा एडभान्सको कुनै कुरा छैन। इस्यु वा चेक अफ आरएस 60,000 टु पर्चेज फर्निचर भनेको छ, 60,000 टु पर्चेज फर्निचर भनेको छ है त। यो भनेको
हजुर के हुने भयो भन्दा डेबिट बिई फर्निचर पर्चेज क्रेडिट एनआरबी, डेबिट बिई फर्निचर पर्चेज 60,000 एन्ड क्रेडिट एनआरबी नेपाल राष्ट्र बैङ्क 60,000 है त। अब यसलाई हामीले जर्नल भाउचरमा कसरी राख्ने त है त। जर्नल भाउचरमा राख्दा डेबिट बिई फर्निचर पर्चेज लेख्नुहोस् यो पार्टिकुलर साइडमा। त्यस्तै गरी हजुरहरूले अब हामीले लेखेका छौँ यहाँ डेबिट बिई फर्निचर पर्चेज। बिई भनेको बजेट एक्सपेन्डिचर, बजेट एक्सपेन्डिचरको बजेट हेड नम्बर लेख्न जरुरत हुन्छ है त, इक्जाममा लेख्नै पर्नेछ। यसको बजेट हेड नम्बर भनेको 29311 है त, 29311 यो हामीले लेखेका हौँ, बजेट हेड नम्बर हो। त्यस्तै गरी क्रेडिट एनआरबी लेख्नुहोस्, क्रेडिटको साइडमा 60,000, डेबिटको साइडमा 60,000 बिङ इस्यु अ चेक टु पर्चेज फर्निचर है त, फर्निचर पर्चेज गर्नको लागि चेक इस्यु गरिएको रहेछ। यो पनि हाम्रो सकियो है त। अब हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा भनेको छ आउट अफ एडभान्स अफ आरएस 10,000 भनेको 10,000 हामीलाई के भयो छ, हजुरले सर्वप्रथम क्वेसन पढ्दा सुरुबाट टक स्टेप पढ्नुहोस् क्या, थोरै पढ्नुहोस्, यसले गर्दा हजुरलाई बुझ्न सहज हुनेछ है त। क्वेसन आउट अफ एडभान्स अफ आरएस 10,000 भनेको छ, भनेको एडभान्स है कति 10,000 को कसले एमआर काफले क्लियर एज पर बिल भनेको एमआर काफले एडभान्स लगेको रहेछ, उसले के गरिदियो एडभान्स क्लियर गरिदियो है त। बिल अफ आरएस भनेको बिल 8,000 को बिल दियो रे, 8,000 को उसले 10,000 को एडभान्स मागेर लगेको रहेछ, 8,000 को बिल फर्काइदियो भनेपछि रिफन्ड भनेको 2,000 रुपियाँ पैसा बढी भएको पैसा फर्काइदियो है त। हजुरहरूले कसैले लगेर 2,000 रुपियाँ बढी भयो यानि कि उसलाई बढी भएको पैसा फर्काइदियो भनेपछि के हुन्छ भन्दा डेबिटमा लेखिन्छ है त, डेबिटमा एनआरबी भनेर लेखिन्छ है त। रिफन्ड भन्दा बित्तिकै डेबिट एनआरबी हुन्छ है त, रिफन्ड भनेको डेबिट एनआरबी है त। मैले अन्डरलाइन गरेको छु, हजुरहरूले कपीमा लेख्नुहोस्, रिफन्ड भन्दा बित्तिकै डेबिट एनआरबी हुन्छ है त। डेबिट एमआर काफले मिस्टर काफले फर्निचर पर्चेज 8,000 है त। फर्निचर पर्चेज गर्नको लागि के गरेको रहेछ भन्दा मैले यहाँ फर्निचर लेखेको रहन्छु तर केही छैन। फर्निचर पर्चेज गर्नको लागि कति रहेछ भन्दा 8,000 लगेछ है त, सरी 10,000 लगेछ। उसले बिल कतिको ल्याइदियो भन्दा बिल भनेको अन्तिममा ल्याइदियो। यहाँ कहिले पनि यो सुरुमा हजुरहरूले बिल अमाउन्ट लेख्नुपर्ने छ है त। एडभान्स लगेको रकम कहाँ राख्ने भन्दा एडभान्स लगेको रकम भनेको क्रेडिटमा लेख्ने। त्यस्तै गरी एडभान्स लगेपछि बिल कतिको फर्काइदिए त भनेको चाहिँ डेबिटमा लेख्नुहोस् है त। डेबिट एमआर काफले फर्निचर पर्चेज भनेको फर्निचर खरिद गर्दा कति लागेछ भन्दा 8,000। त्यस्तै गरी 2,000 त रहेको पैसा के भयो डेबिट एनआरबी भनेको रिफन्ड भनेको छ नि, रिफन्ड भनेको डेबिट एनआरबी राखिदिनुहोस्। डेबिट एनआरबी कति 2,000। त्यस्तै गरी हाम्रो उसले लगेको एडभान्स कति रहेछ क्रेडिटमा के हुन्छ भन्दा फर्निचर एडभान्स क्लियर लेख्नुहोस्, यानि कि मिस्टर काफले क्लियर के भयो एडभान्स क्लियर कति 10,000 है त। अब हामीले यसलाई जर्नल भाउचरमा कसरी राख्छौँ त हेरौँ है त। जर्नल भाउचरमा राख्छौँ हामीले डेबिट एमआर काफले मिस्टर काफले फर्निचर पर्चेज भनेर हामीले डेबिट साइडमा 8,000 राख्यौँ। त्यस्तै गरी डेबिट एनआरबी नेपाल राष्ट्र बैङ्क भनेर 2,000 राख्यौँ। हाम्रो कहिले पनि डेबिट र क्रेडिट रकम बराबर हुनुपर्ने छ है त। त्यस्तै गरी क्रेडिट फर्निचर एडभान्स क्लियर है त। यहाँ मैले फर्निचर एडभान्स क्लियर हो, फर्निचर क्लियर भएछ, फर्निचर एडभान्स क्लियर। फर्निचर एडभान्स क्लियर भनेको कति हो भन्दा 10,000 है त भनेको। अब के लेख्नुहोस् भन्दा न्यारेसनमा लेख्नुहोस् हजुरले बिङ मिस्टर काफले फर्निचर एडभान्स क्लियर है त भनेको मिस्टर काफले फर्निचरको एडभान्स के गरेछन् क्लियर गरेछन् है त। यति लेख्नु हुन्छ, धेरै लेख्नु पर्दैन, सहजैसँग गर्न सकिन्छ। अब हामीले 4 नम्बरमा जाउँ। 4 नम्बर भनेको छ 4 नम्बरमा सेलेरी फर द मन्थ अफ जेठ भनेको जेठको स्यालेरी है त। आरएस कति रहेछ 1 लाख है त। सेलेरी अफ द मन्थ म भन्छु हजुरलाई कहिले पनि यो सेलेरीको के अरे हाम्रो सेलेरीको के दियो भन्दा आरएस दियो नि, यहाँ रुपिस दियो। सेलेरीको रुपिस दिनु भनेको अर्थ के हो भन्दा सेलेरीको सुरुमा इस्यु वा चेक भनेको छैन है त। हामीलाई इस्यु वा चेक भनेको छैन तर सेलेरीको रुपिस दिएको छ भने त्यसलाई सिधै डेबिट बी सेलेरी राखिदिनुहोस् है त। सुरुमा इस्यु वा चेक अनि त्यसपछि इस्यु वा चेक डिडक्टिङ सेलेरी भनेको सेलेरीका डाइरेक्ट चेकबाट डिडक्टिङ गरिन्छ भने इस्यु वा चेक भनेको डाइरेक्ट लर एनआरबीमा राख्ने। त्यस्तै गरी हामीलाई यहाँ सुरुमा इस्यु वा चेक कतै भनेको छ साथी छैन। त्यस कारणले गर्दा सेलेरी फर द मन्थ अफ जेठ भनेको सेलेरीको मात्र कुरो गयो भनेको डेबिट बी सेलेरी 1 लाख लेख्नुहोस्। त्यस्तै गरी डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड भनेको छ सेलेरी र एलोवेन्स भनेको जहिले पनि डेबिट बी हुन्छ, त्यहाँभन्दा अरू भनेको सबै क्रेडिटमा हुन्छ है त। क्रेडिट प्रोभिडेन्ट फन्ड भनेको क्रेडिट पिएफ है त। प्रोभिडेन्ट फन्ड भनेको कति रहेछ एज पर रुल भनेको छ। यो भनेको नेपालको रुल कति छ भनेको साथीहरूलाई थाहा नहोला, एकदम इम्पोर्टेन्ट छ है त।
नेपालको चाहिँ प्रोभिडेन्ट फन्डको रुल्स भनेको चाहिँ 10% छ है त। 10%ले गर्दा हजुरहरूको कति रहेछ 1 लाखको 10% भनेको 10,000। त्यस कारणले गर्दा प्रोभिडेन्ट फन्डलाई रुल अनुसार काटिएको छ भनेको छ। रुल अनुसार काटियो भनेको 10%ले काटेको छ भन्नु है त, त्यो भनेको। अनि त्यसपछि क्रेडिट भयो। अब हामीले थप्नु पर्यो के बाँकी रह्यो भन्दा डेबिट बी स्यालेरी भयो, क्रेडिट प्रोभिडेन्ट फन्ड भयो। अब हामीले क्रेडिटमा ब्यालेन्स गर्नुपर्ने भयो, डेबिटमा 1 लाख भयो, क्रेडिटलाई ब्यालेन्स गर्न क्रेडिट एनआरबी लेख्नुहोस् र 90,000 राख्नुहोस्। 90,000 राखेपछि 10,000 र 90,000 1 लाख भयो, 1 लाख भयो है त। अब यसलाई हामीले जर्नल भाउचरमा कसरी चढाउँछौँ त? डेबिट बी स्यालेरी लेख्नुहोस्। डेबिट बी स्यालेरी भनेर डेबिटको ठाउँमा राख्नुहोस्। त्यस्तै गरी अनि त्यसपछि स्यालेरीको हजुरहरूले बजेट हेड नम्बर लेख्नुहोस्। बजेट हेड नम्बर भनेको 21111 है त। त्यस्तै गरी क्रेडिट प्रोभिडेन्ट फन्ड भनेर क्रेडिट साइडमा लेख्नुहोस् 10,000 थियो। त्यस्तै गरी क्रेडिट एनआरबी यानि कि नेपाल राष्ट्र बैङ्क लेख्नुहोस्। क्रेडिटमा लेख्नुहोस् 90,000। बेङ्क स्यालेरी डिस्ट्रिब्युटेड भनेको स्यालेरी के गर्दा बाँड्दा है त, स्यालेरी वितरण गर्दा भनेर यसरी गर्न सकियो। 4 नम्बर हामीले पोइन्ट नम्बर 5 मा हेरौँ, रिसिभ बैंक अर्डर एन्ड 1 लाख एन्ड बजेट रिलिज अर्डर है त। रिसिभ बैंक अर्डर 1 लाख एन्ड बजेट रिलिज अर्डर 1,15,000 है त। अब यसलाई हामीले के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो डेबिट र क्रेडिट। रिसिभ बैंक अर्डर भनेको छ बैंकले अर्डर कति दियो छ, बैंकबाट अर्डर प्राप्त कति छ भन्दा 1 लाखको रकम मात्र बैंकबाट अर्डर प्राप्त छ, मान्यता प्राप्त छ भने बजेट रिलिज हुँदा कति भयो त भन्दा 1,15,000 भयो। भनेपछि बैंक अर्डर भन्दा बजेट रिलिज बढी भयो है त। यसलाई के हुन्छ भन्दा हामीले कति बैंकले अर्डर दिन्छ त्यसलाई डेबिट एनआरबी भनेर लेख्छौँ। मैले अघि भनिसकेँ यो अघिको भन्दा थोरै फरक छ, किनकि हामीले अघिको गरेका थियौँ डेबिट रिसिभ बैंक अर्डर एन्ड बजेट रिलिज अर्डर भनेको सेम थियो, 4 लाख थियो। यो चाहिँ फरक छ। भनेपछि के गर्नु पर्यो भन्दा बैंक अर्डरलाई हामीले एनआरबीमा लेख्छौँ भनेपछि डेबिट एनआरबी भनेर 1 लाखमा लेख्नुहोस्। त्यसपछि हाम्रो एनआरबी हामीले भनेको छ के भयो भन्दा बैंक अर्डर भनेको कहिले पनि डेबिट एनआरबीमा है त, बैंक अर्डर भनेको एनआरबीमा हुन्छ है त। डेबिट एनआरबी भनेर 1 लाख राखियो। त्यसै गरी हामीले राखौँ क्रेडिटमा के बजेट रिलिज, क्रेडिटमा बजेट रिलिज राख्नुभयो। अब कता पुगेन त भनेर हेर्नु के ब्यालेन्स गर्नु भन्दा नि हजुरले सजिलो हुन्छ कि कता पुगेन भन्दा हाम्रो डेबिटमा पुगेन, किनकि डेबिटमा 1 लाख भयो। हामीले डेबिट र क्रेडिट मिलाउनु पर्ने हुन्छ, मिलाउनु पर्दा हाम्रो डेबिटमा 1 लाख भयो, क्रेडिटमा 1,15,000 भयो। भनेपछि हाम्रो डेबिटमा पुगेन, त्यस कारणले गर्दा डेबिट रिभल्भिङ फन्ड भनेर 15,000 राखिदिनु सकियो। हाम्रो कहिले पनि म एउटा पोइन्ट भन्छु, कपीमा नोट गर्नुहोस्। बैंक अर्डर बजेट रिलिज खण्डमा हाम्रो डेबिट र क्रेडिटमा थप्नको लागि रिभल्भिङ फन्डको प्रयोग गरिन्छ। स्यालेरी डिस्ट्रिब्युटेड हुँदाको लागि थप्नको लागि एनआरबीको प्रयोग हुन्छ। त्यस्तै गरी हाम्रो एडभान्सहरू दिएको बेलामा थप्न पनि नेपाल राष्ट्र बैङ्क हुन्छ है त, त्यो नोट गर्नुहोस्। अब हामीले हेरौँ यसलाई 5 नम्बरको लागि कसरी चढाउनु त भनेर। हामीले जर्नल भाउचरमा राख्दा पार्टिकुलरतिर डेबिट एनआरबी राख्नुहोस्। डेबिट एनआरबी राखेर 1 लाख लेख्नुभयो। त्यस्तै गरी रिभल्भिङ फन्ड यो पनि डेबिटमै हो, डेबिट रिभल्भिङ फन्ड भनेर 15,000 राख्नुहोस्। त्यस्तै गरी सी भएछ यहाँ क्रेडिट बजेट रिलिज, क्रेडिट बजेट रिलिज भनेर कति राख्नु पर्यो भन्दा 1,15,000। 1 लाख प्लस 15,000 1,15,000 हजुरको ब्यालेन्स हुनुपर्छ है त। नेरेसनमा लेख्नुहोस् बिङ बजेट रिलिज, बिङ के भयो हाम्रो रिसिभ बैंक अर्डर एन्ड बजेट रिलिज भनेको बिङ बजेट रिलिज। हाम्रो बजेट रिलिज भयो भन्नु भयो, बजेट निकासा भयो भने भयो, हजुरले सुहाउँदो लेख्नुहोस्, यो मिल्नेछ है त। त्यसै गरी हामीले 6 नम्बरमा हेरौँ इस्यु अ चेक फर रिमेम्बर्स भन्यो है। यो भनेको हाम्रो रिफन्ड भनेको थियो। रिफन्ड भन्दा हाम्रो मैले भनिसकेको थिएँ डेबिट हुन्छ एनआरबी भनेको थिएँ। त्यसै गरी यहाँ भनेको छ ल हेर्नुहोस् रिमेम्बर्स भनेको छ, यो भनेको हाम्रो क्रेडिट एनआरबी हुन्छ। सहजैसँग बुझ्नुहोस् है त। इस्यु अ चेक इस्यु गरेछ रिमेम्बर्स अफ एक्सेस अमाउन्ट अफ RS 300 भनेको बढी खर्च भएको, एक्सेस भयो भन्दा बढी खर्च भएको अमाउन्ट कति रहेछ भन्दा 3,000 वाज क्लियर द अफिस मेटेरियल पर्चेज एडभान्स अफ 10,000 अफ एमआर श्रेष्ठ भनेको छ। भनेको एमआर श्रेष्ठले के गरेका थिए 10,000 को अफिस मेटेरियल किन्नको लागि एडभान्स लिएका थिए। भनेपछि हजुरले यो एडभान्स कतिको लिएको थिए भनेको हजुरलाई एडभान्स कतिको प्राप्त भएको थियो भन्नेलाई स्वाट्टै हजुर क्रेडिटमा गएर क्रेडिटमा राख्ने है त, क्रेडिटमा राख्नुहोस्।
त्यस्तै गरी यहाँ हेर्नुहोस् रिमेम्बर्स्ड अफ भनेको बढी खर्च भएछ के, रिफन्ड भन्यो भने डेबिट एनआरबी, रिमेम्बर्स्ड भन्यो भने क्रेडिट एनआरबी। यहाँ के भन्यो रिमेम्बर्स्ड अफ एक्सेस अमाउन्ट अफ 3000 भनेपछि क्रेडिट एनआरबी लेख्नुहोस्, क्रेडिट एनआरबीमा 3000 लेख्नुहोस्। त्यस्तै गरी क्रेडिट एडभान्स क्लियरमा कति भयो 10,000, 10,000 र 3000 एड गर्नुहोस् कति भयो 13,000, 13,000 लाई डेबिट मिस्टर श्रेष्ठ पर्चेज अफिस मटेरियल भनेर 13,000 यसरी राख्नुहोस् है त। अझै एकचोटि म भन्न चाहे यो रिमेम्बर्स्ड भनेपछि क्रेडिट एनआरबी, रिफन्ड भन्यो भने डेबिट एनआरबी है त। अब हामी यसलाई जर्नल भाउचरमा कसरी राख्ने भन्दा डेबिट मिस्टर श्रेष्ठ पर्चेज अफिस मटेरियल भनेको 13,000, त्यस्तै गरी क्रेडिट एनआरबी भनेर क्रेडिट साइडमा 3,000, त्यस्तै गरी एडभान्स क्लियर भनेर एडभान्स कतिको क्लियर 10,000 है त। अब लेख्नुहोस् लास्टमा नेरेसन बिङ, यहाँ बिङ छुटेछ, बिङ मिस्टर श्रेष्ठ अफिस मटेरियल एडभान्स क्लियर भनेको क्लियर गर्यो है त। यसरी लेख्नुहोस्, हजुरहरूले नेरेसन लेख्दा आफै सहज हुने गरी लेख्न सक्नुहुनेछ। अब हेरौँ 7 नम्बरमा हेरौँ इस्यु अ चेक अफ आरएस 36,000 टु डिस्ट्रिब्युटेड द स्यालेरी भनेको छ। मैले अघि भनिसकेको छु साथीहरूलाई, यहाँ हजुरहरूलाई इस्यु अ चेक डट डट डिस्ट्रिब्युटेड स्यालेरी भनेको समथिङ रकम दिएर डिस्ट्रिब्युटेड स्यालेरी भन्छ भने सुरुमा इस्यु अ चेक भन्छ भने त्यसलाई डाइरेक्ट गरेर एनआरबीमा लेख्नुहोस्, कतै केही हेर्नु पर्दैन है त। यदि हजुरलाई यहाँ सुरुमा इस्यु अ चेक भनेको छैन भने त्यसलाई डाइरेक्ट त्यसपछि स्यालेरीको लागि भनेको छ, इस्यु अ चेक भनेको छैन भने त्यो डाइरेक्ट स्यालेरीमा डेबिट बी स्यालेरी। यहाँ के भन्यो इस्यु अ चेक 36,000 यानि कि 36,000 के गरेछ इस्यु अ चेक इस्यु गरेछ, चेक जारी गरियो अरे के स्यालेरी वितरण 36,000 को स्यालेरी वितरण गर्नको लागि चेक जारी गरियो भनेपछि चेक कतिको जारी गरियो 36,000 को। त्यसैले गर्न जानुहोस् क्रेडिट नेपाल राष्ट्र बैंक 36,000 लेख्नुहोस्, त्यसपछि टु डिस्ट्रिब्युटेड द स्यालेरी 36,000 लेख्नुभयो फर द मन्थ अफ चैत्र आफ्टर डिडक्टिङ आरएस यति 8,000 फर पिएफ। पिएफको लागि हजुरले के गर्नु पर्यो भन्दा 8,000 पिएफको छ अरे है त। प्रोभिडेन्ट फन्ड भनेको 8,000। हाम्रो डेबिट मैले भनिसकेको छु डेबिट बी स्यालेरी, डेबिट बी अलाउन्स, क्रेडिट पिएफ, क्रेडिट एनआरबी, क्रेडिट एडभान्स, क्रेडिट अरू सम्पूर्ण भयो त्यहाँ आउने इन्कम ट्याक्स भनेको सबै क्रेडिट है त। डेबिट भनेको डेबिट बी स्यालेरी र डेबिट बी अलाउन्स, अलाउन्सको कुरा आएको छैन, अलाउन्सको भनेको भत्ता है त। भत्ताको कुरामा आइसकेपछि यहाँ 8,000 छ, 8,000 भनेको हजुरको पिएफ, पिएफ भनेको क्रेडिट प्रोभिडेन्ट फन्ड भनेको अब क्रेडिट र क्रेडिटलाई जोड्दा कति भयो 36,000 र 8,000 जोड्दा 44,000 है त। क्रेडिट र डेबिट बराबर हुनुपर्छ, त्यस कारणले गर्दा क्रेडिटलाई जोड्नुहोस् 44,000 हुन्छ, 44,000 डेबिट बी स्यालेरी भनेर 44,000 राख्नुहोस्। अनि त्यसपछि यसलाई हामीले जर्नल भाउचरमा कसरी बनाउने भन्दा हेरौँ है डेबिट बी स्यालेरी 44,000 डेबिटमा, त्यसै गरी हजुरले यसको डेबिट बी भनेपछि बजेट एक्सपेन्डिचर बजेट खर्च भइसकेपछि बजेट हेड नम्बर लेख्नुपर्ने छ है त इक्जाममा 2111 है त बजेट हेड नम्बर। त्यस्तै गरी क्रेडिट प्रोभिडेन्ट फन्ड छ, क्रेडिट पिएफ हजुरले क्रेडिट साइडमा 8,000 लेख्नुभयो, त्यस्तै गरी क्रेडिट नेपाल राष्ट्र बैंक भनेको 36,000 क्रेडिटमा बिङ स्यालेरी डिस्ट्रिब्युटेड है त, स्यालेरी डिस्ट्रिब्युटेड भयो है त। अब हामी जाउँ 8 नम्बर पोइन्टमा आउट अफ टोटल स्यालेरी अफ आरएस 1,10,000 भनेको 1,10,000 है त। मैले अघि भनेको छु यो फरक पोइन्टलाई लिएर आएको छु मैले, हजुरहरू एउटै पोइन्ट जस्तो लाग्ला तर मैले फरक पोइन्टलाई लिएर आएको छु, एकदम इम्पोर्टेन्ट भिडियो कृपया अन्त्यसम्म हेर्नु होला। आउट अफ टोटल स्यालेरी भनेको छ सुरुमा इस्यु चेक डिस्ट्रिब्युटेड स्यालेरी भनेन भने आउट अफ टोटल स्यालेरी भनौँ भने टोटल स्यालेरी भनेको डेबिट बी स्यालेरीमा राखिराख्ने है त, राखिहाल्यो भनेको डेबिट बी स्यालेरी भनेर कति भयो 1,10,000, 1,10,000, 1,10,000 ल हेर्नुहोस् डेबिट बी स्यालेरी भनेर 1,10,000 राखिसकेँ है त। एन्ड अलाउन्स भनेको भत्ता है त, भत्ता कति अफ आरएस 20,000 है त भनेको डेबिट बिई अलाउन्स है त। भत्ताको पनि बिई हुन्छ है, बजेट एक्सपेन्डिचर हो, यहाँ बी लेख्न छुटेछ, हजुरहरूले बी लेख्नुहोस् डेबिट बिई अलाउन्स भनेर 20,000। त्यस्तै गरी क्रेडिट के भने त्यसपछि के भन्यो डेबिट बी स्यालेरी र डेबिट बी अलाउन्स भन्दा अरू सबै क्रेडिट हुन्छन् भनिसकेको छु मैले। फर द मन्थ इज पेड बाई इस्युइङ अ चेक आफ्टर डिडक्टिङ पिएफ भनेको छ। प्रोभिडेन्ट फन्ड कति भन्दा 20,000, डाइरेक्ट लेख्नुहोस् क्रेडिट पिएफ प्रोभिडेन्ट फन्ड
20,000 एन्ड इन्कम ट्याक्स भनेको छ 3,000 है त 3,000 क्रेडिट इन्कम ट्याक्स भन्नुहोस् 3,000 लेख्नुहोस्। त्यस्तै गरी एडभान्स स्यालेरी भनेको पनि क्रेडिट है त क्रेडिट एडभान्स स्यालेरी भनेर 10,000 है त। अब हामीले यसमा एनआरबी कसरी निकाल्छौँ भनेर एकदम इम्पोर्टेन्ट यो हेर्नुहोस्। यसलाई एनआरबी निकाल्नको लागि हामीले के गर्छौँ भन्दा सम्पूर्ण डेबिट जोडेर क्रेडिटलाई घटाइदिन्छौँ है त। भनेको 1,20,000 मा 1,10,000 मा 20,000 जोड्नुहोस्। 1,30,000 बाट 20,000 घटाउनुहोस्। 1,10,000 1,10,000 बाट यो 10,000 घटाउनुहोस्। 1,00,000 बाट 3,000 घटाउनुहोस्। 97,000 भनेको डेबिट जोड्नुहोस्। 1,30,000 1,30,000 बाट क्रेडिट घटाउनुहोस् अनि त्यसपछि आएको रकमलाई एनआरबी राख्नुहोस् है त। एनआरबी किन राखियो भन्दा ब्यालेन्स गर्न सम्झिनुहोस्। अब हामीले हेरौँ 8 नम्बरको कस्तो बन्यो त भन्दा डेबिट बीई स्यालेरीको ठाउँमा 1,10,000 डेबिट बीई अलाउन्स बीई हुन्छ है त बजेट एक्सपेन्डिचर हुन्छ। डेबिट बीई अलाउन्स हुन्छ। मैले यहाँ डेबिट बीई अलाउन्सको बजेट हेड नम्बर राखेको रहेछु। मैले राखेको रहेछु बजेट एक्सपेन्डिचर अफ स्यालेरीको मात्र बजेट एक्सपेन्डिचर राखेको रहेछु। हजुरहरूले अलाउन्सको पनि बजेट एक्सपेन्डिचर राख्नु बजेट हेड नम्बर राख्नुहोस् है त 2111 पहिला हजुरले लेख्नुहोस् स्यालेरीको बजेट हेड नम्बर। त्यस्तै गरी अलाउन्स डेबिट बीई अलाउन्स भनेको कति रहेछ 20,000। त्यस्तै गरी क्रेडिट साइडमा प्रोभिडेन्ट फन्ड कति रहेछ 20,000। त्यस्तै गरी इन्कम ट्याक्स 3,000। त्यस्तै गरी क्रेडिटमै एडभान्स स्यालेरी 10,000। त्यस्तै गरी क्रेडिटमै नेपाल राष्ट्र बैङ्क एनआरबी 97,000 है त के भयो बेङ स्यालेरी डिस्ट्रिब्युटेड है त। एकदम सजिलो छ भिडियो एकदम धेरै इम्पोर्टेन्ट छ। हजुरहरू धेरै अकमकिने यानि कि अप्ठ्यारो लाग्ने भनेको हजुरहरूलाई के गर्दा भन्दा एडभान्स दिएर एडभान्स क्लियर भएको खण्डमा एडभान्स दिएर एडभान्स क्लियर हुँदा रिफन्ड भनेको छ भने हजुरले डेबिटमा राख्नुहोस् एनआरबी। रिफन्ड भनेको छैन भने हजुरले क्रेडिटमा राख्नुहोस् एनआरबी भनिसकेँ मैले। बढी खर्च भएको छ भने त्यो क्रेडिटमा हुन्छ। त्यस्तै गरी फिर्ता गरिएको छ रकम भने त्यो डेबिटमा हुन्छ है त। अब 9 नम्बरमा गएर हेरौँ अमाउन्ट अफ पीएफ कन्ट्रिब्युसन एन्ड इन्कम ट्याक्स सो डिडक्टेड वेयर डिपोजिट इन्टु कन्सर्न अफिस भनेको छ है त। यो भनेको के भन्यो भन्दा हाम्रो पीएफ कन्ट्रिब्युसन र इन्कम ट्याक्सलाई भनेको यो माथिल्लो क्वेसनको पीएफ कन्ट्रिब्युसन एन्ड इन्कम ट्याक्सलाई डिडक्टेड गरेकोलाई डिपोजिट इन्टु कन्सर्न अफिस भनेको सम्बन्धित निकायमा त्यसलाई के गरियो दाखिला गरियो यानि कि त्यसलाई फेरि बुझाइयो है त त्यसलाई बुझाइयो सम्झिनुहोस्। भनेपछि के हुन्छ त्यस कन्डिसनमा भन्दा हजुरलाई भनेको छ पीएफ कन्ट्रिब्युसन एन्ड इन्कम ट्याक्स डिडक्टेड वेयर डिपोजिट इन्टु कन्सर्न अफिस हो। यो डिपोजिट इन्टु कन्सर्न अफिस भन्दा हजुरको ट्याक्कै पहिला क्रेडिट प्रोभिडेन्ट फन्ड हुन्थ्यो डेबिट बी स्यालेरी डेबिट बी अलाउन्स हुन्थ्यो क्रेडिट प्रोभिडेन्ट फन्ड हुन्छ क्रेडिट इन्कम ट्याक्स हुन्थ्यो। यसमा के हुन्छ भन्दा त्यो क्रेडिट हुँदैन है त। हजुरको डिपोजिट गरेको जम्मा गर्दा के हुन्छ भन्दा डेबिट प्रोभिडेन्ट फन्ड हुन्छ डेबिट पीएफ हजुरको यहाँ क्रेडिट पीएफ थियो यहाँ के भनेको थियो भन्दा डिपोजिट इन्टु कन्सर्न अफिस भन्दा डिपोजिट कन्सर्न अफिसमा डिपोजिट गर्दा के हुन्छ भन्दा डेबिट प्रोभिडेन्ट फन्ड हुन्छ। यो रुल नै हो डेबिट प्रोभिडेन्ट फन्ड लेख्नुहोस् कति थियो 20,000। त्यस्तै गरी डेबिट इन्कम ट्याक्स त्यस्तै गरी हाम्रो यो कन्सर्न अफिसमा चाहिँ डिपोजिट गर्दा जहिले पनि एनआरबी क्रेडिट अरू सबै डेबिट त्यसरी सम्झिनुहोस्। कन्सर्न अफिसमा जम्मा गर्दा अरू सबै डेबिट एनआरबी क्रेडिट कपीमा नोट गर्नु है त। त्यस्तै गरी इन्कम ट्याक्स डेबिट इन्कम ट्याक्स लेख्नुहोस् 3,000। त्यस्तै गरी क्रेडिट नेपाल राष्ट्र बैङ्क भनेर 20,000 र 3,000 23,000 बनाएर राख्नुहोस् है त। हेर्नुहोस् डेबिट पीएफ 20,000 डेबिट इन्कम ट्याक्स 3,000 त्यस्तै गरी क्रेडिट एनआरबी नेपाल राष्ट्र बैङ्क 23,000 त्यस्तै गरी बिङ पीएफ कन्ट्रिब्युसन एन्ड इन्कम ट्याक्स सो डिडक्टेड वेयर डिपोजिट इन्टु कन्सर्न अफिस भनेको पीएफ कन्ट्रिब्युसन र इन्कम ट्याक्स त्यो छुट्याएको थियो त्यसलाई हामीले डिपोजिट कन्सर्न अफिसमा सम्बन्धित अफिसमा डिपोजिट गरिएछ जम्मा गरिएछ भन्नु है त। अब हाम्रो मेन रह्यो एउटा रह्यो कि पिटी क्यास फन्डको बारेमा है त। द पिटी क्यास फन्ड इस्टाब्लिसमेन्ट बाई आरएस 500 ले पिटी क्यास फन्ड के भएछ भन्दा इस्टाब्लिस भएछ भनेको 500 रुपैयाँले पिटी क्यास
फन्ड स्थापना भएछ भन्यो है त। यसलाई के गर्ने भन्दा डेबिट पिटी क्यास फन्ड क्रेडिट एनआरबी है त। डेबिट पिटी क्यास फन्ड क्रेडिट एनआरबी। डेबिट पिटी क्यास फन्ड 500 क्रेडिट एनआरबी 500। यता जाउँ। डेबिट पिटी क्यास फन्ड 500 क्रेडिट नेपाल राष्ट्र बैंक 500। के लेख्ने भन्दा न्यारेसनमा बिङ पिटी क्यास फन्ड इस्टाब्लिसमेन्ट है त। अब हामीले यो भिडियो सकिसक्यो साथीहरू। हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूले लाइक कमेन्ट सेयर तथा सब्सक्राइब गर्नु होला च्यानललाई नयाँ हुनुहुन्छ भने। त्यसैगरी हजुरहरूले सर्च गर्दा हाम्रो च्यानललाई सर्च गर्दा हजुरले के गर्नु पर्यो भन्दा फन्ड विथ म्यानेजमेन्टमा स्पेस नगरिकन सर्च गर्नु होला। त्यसो गर्दा हजुरले हाम्रो च्यानल सहजै भेटाउनु हुनेछ भने फन्ड विथ म्यानेजमेन्ट हजुरले स्पेस दिनुभयो भने हाम्रो च्यानल भेटिने छैन। त्यसकारणले गर्दा फन्ड विथ म्यानेजमेन्ट एकै ठाउँमा राखेर सर्च गर्नु है त। हाम्रो भिडियो मन परेमा कृपया लाइक कमेन्ट सेयर तथा सब्सक्राइब गर्नुहोला। भिडियोमा कृपया नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।